नमस्ते, म बाबुराम घिमिरे। यहाँहरूलाई म्याथ लर्निङमा स्वागत छ। आज म बीबीएस सेकेन्ड इयर अन्तर्गत कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको एकाउन्टिङ फर ओभरहेड च्याप्टरको कन्सेप्ट र केही इक्जाम्पलहरू लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लेट्स स्टार्ट। सुरुमा ओभरहेड भनेको बुझौँ। एकाउन्टिङ फर ओभरहेड डाइरेक्ट मेटेरियल प्लस डाइरेक्ट लेबर प्लस डाइरेक्ट अथवा चार्जेबल एक्सपेन्सेस जोड्यो भने हाम्रो प्राइम कस्ट आउने गर्छ र इन्डाइरेक्ट मेटेरियल प्लस इन्डाइरेक्ट लेबर प्लस इन्डाइरेक्ट एक्सपेन्सेस जोड्यो भने हाम्रो ओभरहेड आउने गर्छ। समग्रमा ओभरहेड भनेको के रहेछ? इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेसको योगफल रहेछ। अ सम अफ इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर और वेजेस and indirect expenses is known as overhead भन्छ। इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर अथवा वेजेस र इन्डाइरेक्ट एक्सपेन्सेसको जोडलाई नै के भन्ने रहेछ? ओभरहेड भनेर भन्ने रहेछ। बेसिस अफ ओभरहेड डिस्ट्रिब्युसन, ओभरहेडलाई के को आधारमा डिस्ट्रिब्युसन गर्ने त? ओभरहेडलाई के को आधारमा डिस्ट्रिब्युसन गर्ने? हेरौँ। Overhead basis of distribution. Canteen expenses, welfare, time keeping department, personal office, compensation, fringe benefit, supervision cost, administration, insurance of employee. यिनी ओभरहेड आएमा हामीले के को आधारमा डिस्ट्रिब्युसन गर्छौं? नम्बर अफ इम्प्लोइ को आधारमा। अनि डिप्रिसिएसन, फायर इन्सुरेन्स, रिपेयर एन्ड मेन्टेनेन्स अफ एसेट्स, ट्याक्सेस, इन्सुरेन्स, यिनलाई हामीले एसेट्सको क्यापिटल भ्यालुको आधारमा डिस्ट्रिब्युसन गर्छौँ। पावर र फ्युल आयो भने हामीले हर्स पावर अथवा हर्स पावर मल्टिप्लाई आवर्सले, हर्स पावरलाई आवर्सले मल्टिप्लाई गरेर राख्छौँ। अनि हिटिङ, रेन्ट, रेट्स, एयर कन्डिसनिङ, फायर प्रिकसन एक्सपेन्सेस, इन्सुरेन्स अफ बिल्डिङ, यसलाई हामीले फ्लोर एरिया स्पेस अथवा स्क्वायर मिटरको आधारमा डिस्ट्रिब्युसन गर्छौँ। अनि इलेक्ट्रिसिटी लाइटलाई नम्बर अफ लाइट पोइन्ट, कतिवटा पोइन्ट छ अथवा फ्लोरको स्पेस कति छ, फ्लोरको स्पेस अथवा वाटको आधारमा डिस्ट्रिब्युसन गर्छौँ। त्यसपछि अडिट फीलाई सेल्स अथवा टोटल कस्टको आधारमा डिस्ट्रिब्युसन गर्छौँ। स्टोर किपिङ, मेटेरियल ह्यान्डलिङ, स्टोर ओभरहेड, इन्सुरेन्स अफ स्टोक, यसलाई हामीले वेट अफ मेटेरियल अथवा भ्यालु अफ मेटेरियल अथवा मेटेरियल रिक्वेसनको आधारमा डिस्ट्रिब्युसन गर्छौँ। ट्रान्सपोर्टेसन, डेलिभरी एक्सपेन्सलाई हामीले वेट अथवा भोल्युम अथवा टन अथवा माइल्सको आधारमा डिस्ट्रिब्युसन गर्ने गर्छौँ। अदर ओभरहेड, सन्ड्रिज, जेनरल ओभरहेड एन्ड मिसलेनियसलाई हामीले मेसिन आलाप अथवा लेबर आलाप अथवा डाइरेक्ट वेजेसको आधारमा डिस्ट्रिब्युसन गर्छौँ। फ्युल एन्ड हिटलाई रेडिएटर सेक्सनको आधारमा डिस्ट्रिब्युसन गर्छौँ। इन्डाइरेक्ट वेजेसलाई हामीले डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर आवरको आधारमा डिस्ट्रिब्युसन गर्ने गर्छौँ। नेक्स्ट, मेथड अफ एब्जर्प्सन गर्ने मेथडहरू छन्। सुरुमा छ मेसिन आवर रेट मेथड। मेसिन आवर रेट मेथड अनुसार ओभरहेड निकाल्दाखेरि मेसिन आवर रेट मेथड अनुसार ओभरहेड रेट निकाल्नको लागि निम्न फर्मुला प्रयोग गरिन्छ। प्रोडक्सन ओभरहेड डिभाइड बाई टोटल मेसिन आवर। प्रोडक्सन ओभरहेडलाई टोटल मेसिन आवरले डिभाइड गरेपछि ओभरहेड रेट निस्किने गर्दछ। अनि लेबर आवर रेट मेथड अनुसार ओभरहेड रेट निकाल्नको लागि प्रोडक्सन ओभरहेडलाई टोटल डाइरेक्ट लेबर आवरले डिभाइड गर्नुपर्छ। नेक्स्ट, डाइरेक्ट मेटेरियल कस्ट मेथड। यो मेथड अनुसार ओभरहेड रेट निकाल्नको लागि प्रोडक्सन ओभरहेडलाई डाइरेक्ट मेटेरियल कन्ज्युमले डिभाइड गर्नुपर्छ। डी नंबर डाइरेक्ट लेबर कस्ट मेथड। यस मेथड अनुसार ओभरहेड रेट निकाल्नको लागि निम्न फर्मुला प्रयोग गरिन्छ।
प्रोडक्सन ओभरहेड डिभाइड बाई डाइरेक्ट लेबर कस्ट। प्रोडक्सन ओभरहेडलाई डाइरेक्ट लेबर कस्टले डिभाइड गरेपछि ओभरहेड रेट निस्किने गर्दछ। यी नम्बर अफ प्राइम कस्ट मेथड अनुसार ओभरहेड रेट निकाल्नको लागि निम्न फर्मुला प्रयोग गरिन्छ। प्रोडक्सन ओभरहेड डिभाइड बाई प्राइम कस्ट। प्रोडक्सन ओभरहेडलाई प्राइम कस्टले डिभाइड गरेपछि के आउँछ? ओभरहेड रेट प्राप्त हुन्छ। नेक्स्ट, रेट पर युनिट अफ प्रोडक्सन मेथड। प्रोडक्सन मेथड अनुसार रेट निकाल्ने फर्मुला, ओभरहेड रेट निकाल्ने फर्मुला प्रोडक्सन ओभरहेड डिभाइड बाई प्रोडक्सन युनिट। प्रोडक्सन ओभरहेडलाई टोटल प्रोडक्सन युनिटले डिभाइड गरेपछि ओभरहेड रेट निस्किन्छ। लास्टमा छ सेल्स प्राइस मेथड। सेल्स प्राइस मेथड अनुसार ओभरहेड रेट निकाल्नको लागि प्रोडक्सन ओभरहेड डिभाइड बाई टोटल सेल्स प्राइस। प्रोडक्सन ओभरहेडलाई टोटल सेल्स प्राइसले डिभाइड गर्नुपर्दछ। एउटा इक्जाम्पल हेरौँ यसैसँग सम्बन्धित। द टेबल गिभन बिलो कन्टेन्स द पोजिसन अफ प्रोसेसिङ डिभिजन। सुरुमा डिपार्टमेन्ट फर्स्ट, डिपार्टमेन्ट सेकेन्ड र डिपार्टमेन्ट थर्ड दिएको छ। यो दिएको स्पेस युज, मेसिन कस्ट, नम्बर अफ इम्प्लोइज, एचपी अफ मेसिन, डिएलएच, प्रोडक्सन, यो भनेको बेसिस अफ डिस्ट्रिब्युसन हो। बेसिस अफ डिस्ट्रिब्युसन नभुल्नु होला। स्पेस युज, डिपार्टमेन्ट एमा कति स्पेस युज भएको रहेछ? 5000 स्क्वायर मिटर भएको रहेछ। डिपार्टमेन्ट 2मा 4000 स्क्वायर मिटर भएको रहेछ। अनि डिपार्टमेन्ट 3मा 2000 स्क्वायर मिटर भएको रहेछ। अनि मेसिन कस्ट, डिपार्टमेन्ट ए को मेसिनलाई 5 लाख कस्ट लागेको रहेछ। डिपार्टमेन्ट 2 को मेसिनलाई 3 लाख कस्ट लागेको रहेछ र डिपार्टमेन्ट 3 को मेसिनलाई 2 लाख कस्ट लागेको रहेछ। नम्बर अफ इम्प्लोइज, डिपार्टमेन्ट एमा 30 जना मान्छेले काम गर्ने रहेछन्। डिपार्टमेन्ट 2मा 20 जना र डिपार्टमेन्ट 3मा पनि 20 जनाले काम गर्ने रहेछन्। हर्स पावर अफ मेसिन, डिपार्टमेन्ट एमा 50, डिपार्टमेन्ट 2मा 30 र डिपार्टमेन्ट 3मा 20 लागिने रहेछ। अनि डाइरेक्ट लेबर आवर प्रोडक्सन कति हुने रहेछ? डिएलएच प्रोडक्सन कति हुने रहेछ? 4000, 2500, 2500। अनि के भन्छ? द ओभरहेड इन्कर्ड ड्युरिङ लास्ट मन्थ आर एज फलोज। गएको महिनाको ओभरहेड चाहिँ तल दिएको रहेछ। हेरौँ, फ्युल कन्ज्युम कतिको भएको रहेछ? 20,000 को फ्युल कन्ज्युम भएको रहेछ। रेन्ट एन्ड रेट्स 22,000 लागेको रहेछ। लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस 16,500। सुपरभिजन कस्ट 14,000। अनि मिसुलेनियस एक्सपेन्सेस 18,000 रहेछ। लास्टमा के भन्छ? द रेट अफ डिप्रिसिएसन अप्लाइड अन अल द मेसिन इज 12% पर एनम भन्छ। डिप्रिसिएसन रेट दिएको रहेछ सबै मेसिनलाई, डिपार्टमेन्ट ए को, बी को र डिपार्टमेन्ट फर्स्ट, डिपार्टमेन्ट सेकेन्ड र डिपार्टमेन्ट थर्ड को मेसिनको डिप्रिसिएसन प्रत्येक वर्ष 12% लागिने रहेछ। रिक्वायर्डमा सोधेको छ ओभरहेड पर डाइरेक्ट लेबर आवर अफ इच प्रोसेसिङ डिभिजन। प्रत्येक प्रोसेसिङ डिभिजनमा कति कति लेबर आवर लागेको छ त्यही निकाल्नु पर्यो। डिपार्टमेन्ट एमा कति छ, डिपार्टमेन्ट 2मा कति छ, डिपार्टमेन्ट 3मा कति छ निकाल्नु पर्यो। हेरौँ, फ्युल कन्ज्युम के को आधारमा डिस्ट्रिब्युसन गरिन्छ भन्दाखेरि एचपी अफ मेसिनको आधारमा। अनि लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस के को आधारमा डिस्ट्रिब्युसन गरिन्छ? स्पेस युज, कति स्पेस युज गरे, कति स्पेस युजमा यो लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस खर्च गरे त्यसैमा। अनि मिसुलेनियस एक्सपेन्सेस के को आधारमा डिस्ट्रिब्युसन गरिन्छ? डाइरेक्ट लेबर आवर प्रोडक्सनको आधारमा। त्यसपछि रेन्ट एन्ड रेट्स के को आधारमा? स्पेस युज। त्यसपछि सुपरभिजन कस्ट के को आधारमा गरिन्छ? नम्बर अफ इम्प्लोइजको आधारमा। अनि सेकेन्ड थर्डमा छ, लास्टमा दिएको छ डिप्रिसिएसन के को आधारमा गरिन्छ भन्दा मेसिन कस्टको आधारमा डिप्रिसिएसनलाई मेसिन कस्टको आधारमा डिस्ट्रिब्युसन गरिन्छ। नेक्स्टमा हामीले अब सजिलो रेसियो निकाल्छौँ। सुरुमा रेसियो निकाल्दाखेरि हामीले सुरुमा स्पेस युजको रेसियो निकाल्छौँ। रेसियो निकाल्यो भने हामीलाई अलि हिसाब गर्न सजिलो हुन्छ। स्पेस युजको
5000 4000 2000 छ। योबाट 3वटा 0 कमन ल्याउने र बाँकी रहेकोलाई रेसियोमा लेख्ने। 5:4:2 को रेसियो लेख्यौँ। अनि मेसिन कस्टको नि 5 लाख 3 लाख र 2 लाख छ। तीमध्ये 5वटा 0 कमन ल्याउने, बाँकी रहेको 5:3:2 को आधारमा रेसियो लेख्ने। नम्बर अफ इम्प्लोइमा 1वटा 0 कमन ल्याउने अनि 3:2:2। त्यसपछि एचपी अफ मेसिन, यसमा नि एउटा 0 कमन ल्याएर 5:3:2। त्यसपछि डाइरेक्ट लेबर आवर प्रोडक्सनको 4:2.5:2.5 को आधारमा डिस्ट्रिब्युसन गऱ्यौँ, रेसियो निकाल्यौँ। नेक्स्टमा हामीले डिप्रिसिएसन निकाल्नु पर्यो। यसले क्यालकुलेसन गरौँ। डिप्रिसिएसन इज इक्वल टु 12% अफ अल मेसिन, सबै मेसिनको 12%। कति? 5 लाख प्लस 3 लाख प्लस 2 लाख गर्दा 10 लाख आयो। 10 लाखको 12% कति हुन्छ? 1,20,000 हुन्छ। 12% कहिलेको लागि हो? पर एनमलाई, वार्षिक हो। हामीलाई चाहिए मन्थलीमा। यो मन्थलीको डाटा दिएको छ क्वेसनमा, त्यही भएर हामीले डिप्रिसिएसन पनि केमा चाहियो? मन्थली बेसिसमा चाहियो। मन्थली बेसिसमा डिप्रिसिएसन निकाल्दाखेरि वर्षभरिको डिप्रिसिएसनलाई डिभाइड बाई 12ले गऱ्यो भने कति आउँछ? 1 महिनाको डिप्रिसिएसन आउँछ 1,20,000ले 12ले भाग गर्दा कति आयो? 10,000 आयो। 1 महिनाको डिप्रिसिएसन कति हुने रहेछ? 10,000। अब हामीले सोल्युसन गरौँ। सोल्युसन: ओभरहेड डिस्ट्रिब्युसन समरी सोइङ ओभरहेड फर डिएलएस, डाइरेक्ट लेबर आवर। सुरुमा आइटम अफ ओभरहेडको आइटम लेखौँ। ओभरहेडको आइटम भनेको यही तल दिएको फ्युल कन्ज्युम, रेन्ट एन्ड रेट्स, लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस, सुपरभिजन कस्ट, मिसुलिनियस एक्सपेन्सेस र डिप्रिसिएसन। अनि बेसिस एन्ड रेसियो अफ एप्रोचमेन्ट भन्छ। बेसिस के को आधारमा? फ्युल कन्ज्युम के को आधारमा डिस्ट्रिब्युसन गरिन्छ? एचपी अफ मेसिनको आधारमा। अनि हामीले रेसियो पनि भर्खर निकालेका छौँ। एचपी अफ मेसिनको रेसियो कति छ? 5:3:2 छ। यही 5:3:2 लाई हामीले के गरेको? यहाँ लेखेको 5:3:2। अनि लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेसलाई हामीले के को आधारमा डिस्ट्रिब्युसन गर्छौँ? स्पेस युजको आधारमा। स्पेस युजको रेसियो पनि हामीले निकालेका थियौँ। स्पेस युजको 5:2:2 छ रेसियो। त्यसपछि मिसुलिनियस एक्सपेन्सेसको डाइरेक्ट लेबर आवरको आधारमा डिस्ट्रिब्युसन गर्छ। डाइरेक्ट लेबर आवरको रेसियो कति छ? 4:2.5:2.5 छ। हामीले यही लेख्यौँ। अनि रेन्ट एन्ड रेट्स के को आधारमा डिस्ट्रिब्युसन गर्छौँ? स्पेस युज, कति स्पेस युज गरेको छ? स्पेस युजको 5:2:2 छ रेसियो, यो लेख्यौँ। अनि सुपरभिजन कस्टको के छ? नम्बर अफ इम्प्लोइज, कतिवटा इम्प्लोइले काम गर्छन् त्यसको आधारमा इम्प्लोइको डिस्ट्रिब्युसन रेसियो कति छ? 3:2:2। अब क्यालकुलेसन गरौँ। टोटल हामीलाई अमाउन्ट दिएको छ। फ्युलको 20,000, लाइट एन्ड हिटिङको 16,500, मिसुलिनियस एक्सपेन्सेसको 18,000, रेन्ट एन्ड रेट्सको 22,000 अनि सुपरभिजन कस्टको 14,000 र हामीले डिप्रिसिएसनको निकालेका छौँ 10,000। यही टोटल लेखेको। अब हामीले डिस्ट्रिब्युट गर्नु पर्यो। प्रोडक्सन डिपार्टमेन्टमा फर्स्टमा कति लाग्यो, सेकेन्डमा कति लाग्यो र थर्डमा कति लाग्यो। हामीले 5:3:2 गरेका छौँ है। अब हामीले सुरुमा यसलाई जोडौँ। 5 + 3 + 2 गर्दा 10 आयो। 20,000 लाई 10 लाई डिभाइड गरौँ, कति आयो? 2,000 आयो। 2,000 × 5 गर्दा कति भयो? 10,000। अनि यो पनि 2,000 × 3 गर्दा 6,000। अनि यो 2,000 × 2 गर्दा कति आयो? 4,000। अनि अर्को आइडियाबाट पनि गर्न सकिन्छ हामीले यसलाई। फ्युल कन्ज्युम इज इक्वल टु टोटल फ्युल कन्ज्युम डिभाइड बाई हर्स पावर अफ मेसिन। टोटल हर्स पावर अफ मेसिन कति छ? 50 + 30 + 20 गर्दा 100 रहेछ। 20,000 डिभाइड बाई 100 गर्दा कति आयो? 20 आयो। 20 × 50, 20 × 50 गर्दा 10,000, 20 × 30 गर्दा 6,000 अनि 20 × 40 गर्दा 4,000। यसरी पनि निकाल्न सकिन्छ। नेक्स्ट छ लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस। लाइटिङ एन्ड हिटिङ के को आधारमा निकालिन्छ? स्पेस युजको आधारमा। स्पेस युजको रेसियो रहेको छ 5:4:2।
टोटल लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस छ 16,500। अब हामीले 5 + 4 + 2 गरेर कति 11 निकाल्यौँ। 16,500 डिभाइड बाई 11 मल्टिप्लाई 5 गरेर कति आयो 7,500 आयो। अनि मल्टिप्लाई 4 गर्दा कति आयो 6,000 आयो। मल्टिप्लाई 2 गर्दा कति आयो 3,000 आयो। अथवा अर्को आइडियाबाट नि टोटल लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस डिभाइड बाई स्पेस युज। स्पेस युजको हामीले टोटल निकालौँ। 5,000 + 4,000 + 2,000 गर्दा 11,000। 16,500 डिभाइड बाई 11,000 गर्दा कति आयो 1.5 आयो। 5,000 × 1.5 गर्दा 7,500 आउँछ। 4,000 × 1.5 गर्दा 6,000। 2,000 × 1.5 गर्दा 3,000। अनि आयो मिसक्युलिनियस एक्सपेन्सेस। मिसक्युलिनियस एक्सपेन्सेस के को आधारमा निकालिन्छ डाइरेक्ट लेबर आवरको आधारमा। डाइरेक्ट लेबर आवरको रेसियो छ 4:2.5:2.5। 2.5 5 + 4 9 भयो। कति आयो 8,000 आयो। मल्टिप्लाई 2.5 गर्दा 5,000 र फेरि 2.5 गर्दा 5,000 आयो। अर्को आइडिया अनुसार टोटल 18,000 डिभाइड बाई स्पेस युज कति छ टोटल कति छ डाइरेक्ट लेबर आवर 4,000 2,500 2,500 गर्दा 9,000 हुन्छ। 18,000 डिभाइड बाई 9 = 2 आयो। 2 मल्टिप्लाई 4,000 8,000। 2 मल्टिप्लाई 2.5 2,500 5,000। अनि 2 मल्टिप्लाई 2,500 गर्दा पनि 5,000 आयो। अनि फोर्थमा छ रेन्ट एन्ड रेट्स। रेन्ट एन्ड रेट्स के को आधारमा निकालिन्छ स्पेस युजको आधारमा। स्पेस युजको रेसियो 5:4:2 छ। 22,000 डिभाइड बाई 11 मल्टिप्लाई 5 गर्दा 10,000 आयो। अनि मल्टिप्लाई 4 गर्दा 8,000 आयो। मल्टिप्लाई 2 गर्दा 4,000 आयो। अथवा यो तलको सूत्र प्रयोग गरेर पनि निकाल्न सकिन्छ। 22,000 डिभाइड बाई 11,000 = 2 आयो। 2 मल्टिप्लाई डिपार्टमेन्ट 1 को कति छ 5 2 = 10,000। डिपार्टमेन्ट 2 को 4,000 4 2 = 8,000। डिपार्टमेन्ट 3 को 2,000 4 2 = 4,000। नेक्स्टमा छ सुपरभिजन कस्ट। सुपरभिजन कस्ट नम्बर अफ इम्प्लोइज। नम्बर अफ इम्प्लोइजको रेसियो छ 3:2:2। डिपार्टमेन्ट 1 मा 30 जना छन्। डिपार्टमेन्ट 2 मा 20 र डिपार्टमेन्ट 3 मा 20 जना छन्। त्यही भएर 3:2:2 आएको। 14,000 डिभाइड बाई 3:2:2 जोड्दा कति भयो 7 भयो। गर्दा 2,000 आयो। 2,000 मल्टिप्लाई 3 6,000। 2,000 मल्टिप्लाई 2 4,000। 2,000 मल्टिप्लाई 4 4,000। 2,000 मल्टिप्लाई 2 4,000। अथवा सुपरभिजन कस्टको तलको फर्मुलाबाट निकाल्न सकिन्छ। 14 डिभाइड बाई टोटल नम्बर अफ इम्प्लोइ 70 30 20 20 छ = 200 आयो। 200 मल्टिप्लाई 30 गर्दा कति आयो 6,000 आयो। 200 मल्टिप्लाई 2 गर्दा कति आयो 20 गर्दा 4,000 आयो। 200 मल्टिप्लाई 20 गर्दा यो पनि 4,000 आयो। अब डिप्रिसिएसन कस्ट अफ मेसिनको 12% पर एनम। डिप्रिसिएसन के को आधारमा काटिन्छ मेसिनको आधारमा है। मेसिनको कस्टको आधारमा 12% वार्षिक 12% को दरले काटिन्छ। यहाँ मैले निकालेको छु। डिप्रिसिएसन = हामीले टोटल निकालौँ 5,000 3,000 5 लाख 3 लाख अनि 2 लाख 10 लाख। 10 लाखको 12% वार्षिक छ नि 12%। 10 लाखको 12% कति भयो 1,20,000। मेसिनरीको 1 वर्षको डिप्रिसिएसन कति हुने रहेछ 1,20,000 हुने रहेछ। हामीलाई मन्थली चाहिएको यो माथि दिएको शीर्षक त मन्थली हो। त्यही भएर हामीलाई मन्थली चाहियो। मन्थली 1,20,000 यसलाई मन्थलीमा कन्भर्ट गर्दा 1,20,000 लाई डिभाइड बाई 12 गऱ्यो भने मन्थलीमा कन्भर्ट हुन्छ। कति आयो 10,000 आयो। 1,000 लाई 100 ले भाग 1,000 लाई 1,00,000 ले भाग गर्नुस् अनि 100 ले गुणा गर्नुस् 1% आयो। 1% अनि यसको आधारमा डिप्रिसिएसन काट्नु पर्यो। 5 लाखको 1% 5,000। 3 लाखको 1% 3,000 अनि 2 लाखको 1% 2,000। अब टोटल ओभरहेड निकालौँ सबै जोडौँ। टोटल हाम्रो 1,05,000 आयो। अनि डिपार्टमेन्ट फर्स्टको 46,500। डिपार्टमेन्ट सेकेन्डको 32,000। डिपार्टमेन्ट थर्डको
22,000 यिनी सबै जोड्दाखेरि 1,05,000 पुग्यो। अब हाम्रो डाइरेक्ट लेबर आवर प्रोडक्सन कति छ 4,2500 हामीलाई के निकाल्न भनेको छ डाइरेक्ट लेबर आवर निकाल्न भने ओभरहेड पर डाइरेक्ट लेबर आवर निकाल्न भने त्यही भएर हामीले डाइरेक्ट लेबर आवर प्रोडक्सनले भाग गर्नु पर्यो टोटल ओभरहेडलाई। 46,500लाई 4,000ले भाग गर्दा कति आयो 11 रुपियाँ 625 पैसा आयो। अनि 25,000लाई 2500ले भाग गर्दा कति आयो 12.8 रुपियाँ आयो। त्यसपछि 22,000लाई 2500ले भाग गर्दा कति आयो 8 रुपियाँ 80 पैसा आयो। हस् त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। धन्यवाद।